पोर्टफोलियो निष्कासन हुँदैछ। यसै विषयमा हामीले कुरा गर्न आज हामीसँग नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सर्वप्रथम एकदम बुझ्ने भाषामा सरल तरिकामा यो बुक बिल्डिङ भनेको चाहिँ के हो? अनि बुक बिल्डिङ भन्नाले चाहिँ कस्तो भन्दाखेरि जस्तै अहिले भनौँ न, हामीले सार्वजनिक निष्कासन गर्दाखेरि फेस भ्यालुमा निष्कासन गरिन्छ हैन। फेस भ्यालु भनेको 100 रुपैयाँमा हैन। भनेपछि कुनै पनि कम्पनी आउँदाखेरि उसको चाहिँ नि जुन मूल्य छ त्यो चाहिँ 100 रुपैयाँमा निष्कासन गरिन्छ। बुक बिल्डिङ भनेको चाहिँ के त भन्दाखेरि अब सार्वजनिक निष्कासन गर्दाखेरि कुन मूल्यमा त्यो सेयर निष्कासन गर्ने त सर्वसाधारणलाई भन्ने कुरा चाहिँ नि संस्थागत लगानीकर्ता अर्थात् चाहिँ बजारले चाहिँ निर्धारण गरेको मूल्य अनुसार चाहिँ सर्वसाधारणमा जाने एउटा जुन पद्धति छ त्यसलाई चाहिँ बुक बिल्डिङ भनेर भन्दछौँ हैन। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मागको आधारमा चाहिँ नि तपाईको मूल्य निर्धारण चाहिँ हुन्छ। र त्यो मागको आधार भन्नाले कसले निर्धारण गरिदिन्छ त, अर्थात् बजार भनेको को हो त भन्दाखेरि चाहिँ नि योग्य संस्थागत लगानीकर्ता हैन। अर्थात् भनौँ न, बजारमा भएका जुन योग्य संस्थागत लगानीकर्ताहरू छ ती लगानीकर्ताहरूले कुनै पनि कम्पनीको सेयर जारी हुँदाखेरि त्यो कम्पनीको सेयर कतिमा किन्न इच्छुक हुन्छन् त, त्यो सबैसँग चाहिँ नि एउटा मूल्य लिएर अनि कम्पनीले चाहिँ आफ्नो मूल्य निर्धारण गर्छ र त्यो आधारमा चाहिँ नि सर्वसाधारणमा निष्कासन हुन्छ। भनेपछि यो पद्धतिलाई हामी बुक बिल्डिङ प्रोसेस भनेर भन्दछौँ। हिजोसम्म सर्वसाधारणले प्रति किता 100 रुपैयाँमा सेयर पाउँदै आएका थिए। अब बुक बिल्डिङमा त्यो बढी हुने देखियो। महँगो मूल्यमा सेयर किन्दा लगानीकर्तालाई फाइदा के हुन्छ? हैन, यस्तो हो। अब हामीले भनौँ न, पुँजी बजारमा प्रवेश गर्दाखेरि प्रतिफलको लागि पनि प्रवेश गर्ने हो, एउटा रिटर्नको आश लिएर प्रवेश गर्ने हो। र हामीले रिटर्नको आश गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि त्यो कम्पनी राम्रो होस्, त्यसले चाहिँ नि राम्रो नाफा आर्जन गरोस् र त्यसले चाहिँ त्यो नाफा चाहिँ नि लगानीकर्ताहरूलाई चाहिँ बाँडोस् हैन। चाहे क्यास डिभिडेन्ड होस्, चाहे चाहिँ नि बोनस सेयरको रूपमा होस्। भनेपछि यो बुक बिल्डिङ प्रोसेस जुन हामीले विधि लिएर आएको छौँ र जसमा हामीले केही कन्डिसन्सहरू राखेको छौँ त्यसले चाहिँ राम्रो कम्पनीहरू चाहिँ बजारमा आउँछन् भन्ने हामीले अपेक्षा गरेको छौँ। यो भनेर फेरि अहिले बजारमा आएका कम्पनीहरू नराम्रो भन्न खोजेको होइन। भनेको अहिले हामीले के भनेको छौँ भन्दाखेरि 3 वर्ष नाफामा भएको हैन, नेटवर्थ चाहिँ नि उसको बुक भ्यालु भन्दा उसको नेटवर्थ चाहिँ नि चुक्ता पुँजी भन्दा उसको बढी भएको भन्ने राम्रो भनौँ न, त्यो कन्डिसन्सहरू राखेर यस्तो कम्पनीहरू बुक बिल्डिङबाट आउन सक्ने भन्ने व्यवस्था गरेको छौँ। भनेपछि अर्को त हामीले भनौँ न, लगानी गर्दाखेरि के भन्छौँ त भन्दा आफ्नो जोखिमलाई चाहिँ नि डाइभर्सिफाई गर हैन। हरेक एउटै सेक्टरको कम्पनीमा किन्नुहुन्न। आफूले चाहिँ नि जोखिमको अवस्था, कम्पनीको अवस्था हेरेर लगानी गर्नुहुन्छ। त्यो एउटा चाहिँ अहिले हामीले हाम्रो बजारमा हेऱ्यौँ भने ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता छ हैन। भनेपछि त्यो ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता हुँदा राष्ट्र ब्याङ्कले अथवा उसको ब्याङ्क वित्तीय संस्थाको रेगुलेटर राष्ट्र ब्याङ्क, बिमाको रेगुलेटर बिमा समितिले कुनै पोलिसी चेन्ज गर्न साथै हाम्रो सेकेन्डरी मार्केटमा त्यसको इम्प्याक्ट हुन्छ। भनेपछि हाम्रो चाहिँ रिस्क त्यसै पनि बढी भएर गएको छ। भनेपछि त्यो ब्याङ्क वित्तीय संस्थाको बाहुल्यतालाई तोडेर अरू जो रियल सेक्टर कम्पनी भन्छौँ ती रियल सेक्टर कम्पनी आइसकेपछि त उहाँहरूको रिस्क चाहिँ के हुन्छ त, डाइभर्सिफाई गर्ने एउटा चाहिँ माध्यम पनि पाउनुहुन्छ हैन। र त्यसको अलावा हामीले लगानीकर्ताहरूलाई प्रोटेक्सन गर्ने केही व्यवस्थाहरू पनि गरेको छौँ। भन्नाले जस्तै बुक बिल्डिङमा जाँदाखेरि 40% योग्य संस्थागत लगानीकर्तालाई, 60% चाहिँ नि कसलाई भनेको छौँ त, सर्वसाधारण लगानीकर्ताहरूलाई भनेको छौँ। र अर्को चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ नि जुन कट अफ प्राइस छ हैन, जुन मूल्यमा चाहिँ संस्थागत लगानीकर्ताहरूलाई सेयर निष्कासन गरिन्छ त्यसको 10% बिलोमा चाहिँ नि सर्वसाधारणहरूले पाउने व्यवस्था गरेको छौँ। र अर्को चाहिँ नि योग्य संस्थागत लगानीकर्ताहरूले चाहिँ 6 महिना नभइकन सेयर बिक्री गर्न पाउँदैनौँ भन्ने व्यवस्था गरेको छौँ। भनेपछि यो सबै व्यवस्था गर्नुको उद्देश्य चाहिँ नि जो सर्वसाधारण लगानीकर्ताहरू हुन्छ उनीहरूको चाहिँ हितको संरक्षण गर्नको लागि। भनेको राम्रो कम्पनी बजारमा आओस्, राम्रो प्रतिफल दिन सक्ने कम्पनी बजारमा आओस् र प्राइसिङमा पनि एउटा फेयर प्राइसिङ भएर जाओस्। र अर्को त भनौँ न, कुनै पनि कम्पनीमा प्रिमियम गइसकेपछि त त्यो प्रिमियमको भ्यालु भोलि कसले पाउँछ, त्यसको त्यो ओनर अथवा त्यो लगानीकर्ताहरूले पाउने हो नि। त्यसैले यी सबैबाट हो कता कता चाहिँ 100 रुपैयाँमा नपाउने भन्ने छ, तर त्यो भन्दा यतापट्टिबाट गएको चाहिँ नि भोलि नाफाहरू चाहिँ नि धेरै नै हुन सक्ने सम्भावना चाहिँ नि रहन्छन्। त्यसैले यो एडभान्टेज चाहिँ नि सर्वसाधारण लगानीकर्ताहरूले पनि पाउन् भनेर नै हामीले यो विधिलाई चाहिँ नि यसरी विभिन्न भनौँ न व्यवस्थाहरू गरेर सुरुवात चाहिँ गर्न लागेका हौँ।
यो रियल सेक्टरले चाहिँ 10% मात्र आइपिओ निष्कासन गर्दा पनि हुन्छ, त्यसमध्ये पनि 40% संस्थागत योग्य लगानीकर्तालाई छुट्याएको हुन्छ। अब 60% मात्र आउँदाखेरि एउटा थोरै सेयर भएर कर्नरिङ हुने लगानीकर्ता चाहिँ जोखिममा पर्ने सम्भावना हुनसक्छ, त्यसमा चाहिँ के व्यवस्था छ? होइन, यसमा हामीले भनौँ न अब यो चाहिँ हामीले भर्खर सुरुवात गर्दैछौँ होइन। सुरुवाती चरणमा कसरी डेभलप भएर जान्छ, त्यसपछि हामीले चाहिँ हाम्रो पोलिसी, किनभने कुनै पनि पोलिसी भनेको सधैँलाई त्यो पोलिसी होइन। यो चाहिँ भनौँ न अहिले हामीले सुरुवाती चरणमा छौँ, यसलाई हामी रिभ्यू गर्छौँ भनेर भनिरहेकै छौँ। त्यसैले त्यो आइसकेपछि बजारमा यसको इम्प्याक्ट कस्तो हुन्छ होइन, लगानीकर्ताहरूले यसलाई कसरी लिनुहुन्छ, एन्टरप्रेन्योर्सहरूले भनौँ न उद्योग व्यवसायीहरूले यसलाई कसरी लिनुहुन्छ र यसमा चाहिँ नि दोस्रो बजार कारोबार कसरी जान्छ भने यी सबै कुराहरूको अध्ययन गरेर हामीले भनौँ न त्यसको नेगेटिभ इम्प्याक्टहरू आयो भने त त्यसलाई हामी फेरि के गर्छौँ त पुनरावलोकन चाहिँ नि गर्छौँ। यो बुक बिल्डिङबाट गर्दा चाहिँ एउटा कम्पनीको रियल भ्यालु अथवा फेयर प्राइस आउने भन्ने भन्नुभयो, यसलाई चाहिँ सबै कम्पनीमा किन खुल्ला गर्न सकिँदैन? सबै कम्पनीको रियल भ्यालुमा इन्भेस्टरले सेयर किन्न पाउँथे होइन। यो चाहिँ कस्तो भने अहिले सुरुवाती चरण भएको हुनाले हामीले चाहिँ केही कन्डिसन्सबाट सुरु गरौँ। यो पनि हामीले के गर्यौँ भन्दाखेरि अन्तर्राष्ट्रिय अभ्यास, किनभने हामी आइएसको एसोसिएट मेम्बर छौँ होइन, भनेपछि त्यो आइएसको मेम्बर भएका भनौँ न मुलुकहरू जो विकसित छन् अथवा विकासको क्रममा छन्, उनीहरूले यसलाई कसरी इम्प्लिमेन्ट गरेर अगाडि बढे त भन्ने कुराहरूको अध्ययनको आधारमा चाहिँ नि सुरुवाती चरणमा हामी यसरी जाउँ र यसमा चाहिँ नि एउटा यसले लय पक्डिसकेपछि चाहिँ नि यो मैले भने अघि नै यसलाई पुनरावलोकन गर्दै सम्पूर्णलाई चाहिँ बुक बिल्डिङ विधिबाट पनि जान दिन सक्ने अवस्था पनि आउला होइन। भनेपछि त्यो सोच चाहिँ हो हाम्रो। त्यसैले पहिला त कुनै पनि नयाँ चिज गर्दाखेरि चाहिँ नि मान्छेहरूलाई यसमा भनौँ न अभ्यस्त बनाउनु पर्यो। बुक बिल्डिङ भनेको त यो रहेछ भन्ने कुराहरू लिएर आउनु पर्यो। भनेपछि त्यो अभ्यस्त हुँदै गइसकेपछि चाहिँ नि के कस्तो कम्पनीहरू जान सक्छ, जुन चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि पनि एकैपल्ट सबैलाई चाहिँ त्यो बुक बिल्डिङमा जान दिएको चाहिँ छैन होइन। भनेको मुलुकको आफ्नो विकासको क्रम, त्यसपछि मुलुकमा भनौँ न त्यहाँको लगानीकर्ताहरूको वित्तीय साक्षरताको अवस्था, यी सबैलाई हेरेर चाहिँ नि ती मुलुकहरूले चाहिँ नि स्टेप बाई स्टेप अप्रोचमा चाहिँ गएको हामीले हाम्रो अध्ययनहरूबाट भएको हुनाले हामी पनि त्यसैलाई चाहिँ फलो गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यसलाई अगाडि बढाएका हौँ। यो बुक बिल्डिङमा साधारण इन्भेस्टरले चाहिँ अप्लाई गर्दाखेरि कति अप्लाई गर्नुपर्ने हो? यो अहिले भइरहेको बाँडफाँड मोडल र यसको बाँडफाँड मोडलमा चाहिँ के फरक छ? होइन, अहिले चाहिँ हामीले अब भनौँ न सबैलाई 10 किता चाहिँ मिनिमम दिनुपर्छ भनेर भनेका छौँ होइन। उतापट्टि चाहिँ हामीले मिनिमम एप्लिकेसन 50 हुनुपर्छ र मिनिमम चाहिँ 50 नै दिनुपर्छ भन्ने व्यवस्था चाहिँ नि गरेको छौँ। यो हुँदाखेरि एकदम सीमित लगानीकर्ताले मात्र सेयर पाउने भयो, तर सङ्ख्या चाहिँ सीमित हुँदैन। किनभने भनौँ न तपाईँको अब सीमित भनेर भन्दा पनि हामीले जुन व्यवस्थाहरू गरेको छौँ नि होइन, त्यसमा चाहिँ नि अब अहिले चाहिँ कस्तो 10ले गर्दाखेरि भोलि ट्रेडिङमा जाँदा 10 किताको मात्रै ट्रेडिङ भन्ने भयो नि होइन। 50 भएपछि त एउटा सिग्निफिकेन्ट होस्, एउटा भनौँ जो लगानीकर्ताले पाउनुहुन्छ त्यो चाहिँ सिग्निफिकेन्ट होस्, किनकि यो त फ्री प्राइसिङ मोडलमा आइसकेपछि त त्यो सिग्निफिकेन्स पनि हुनुपर्छ भनेर र अर्को कुरो चाहिँ मैले भनिहालेँ नि, यो हामीले विधिलाई चाहिँ नि सुरुवात गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेरेर चाहिँ हामीले गरेको छौँ। व्यवस्था के अझै गर्न बाँकी छ कि सम्पूर्ण तयारी भइसकेको छ? होइन, यस्तो हो अब यसमा चाहिँ भनौँ न अहिलेको लागि त अब सम्पूर्ण नै भनेर भनौँ। एउटा कुरा चाहिँ नि जस्तै भनौँ न यो कट अफ प्राइस भइसकेपछि स्टक एक्सचेन्जमा ओपनिङ प्राइसको रेन्ज चाहिँ के गर्ने भन्नेमा स्टक एक्सचेन्जसँग चाहिँ बसेर भनौँ। अहिले त अब फेस भ्यालुमा आएको छ 100 रुपियाँमा छ। अब यो त हामीले अघि नै भन्यो बुक बिल्डिङ भनेको त मार्केटले प्राइस निर्धारण गर्ने भनेपछि त एउटा मार्केट प्राइस आइसकेको छ भने अब त्यसलाई चाहिँ त्यो ओपनिङ रेन्ज भनेर जुन राखिन्छ त्यो के गर्ने भन्ने चाहिँ एकपल्ट नेप्सेसँग पनि बसेर त्यसलाई चाहिँ नि अन्तिम रूप दिन चाहिँ बाँकी छ। संस्थागत लगानीकर्ताहरूसँग उहाँहरूले छलफल गर्नुहुन्छ होइन, र योग्य संस्थागत लगानीकर्ताहरूसँग छलफल गर्दाखेरि पनि उहाँले आफ्नो एउटा मूल्य त निर्धारण गर्नु पर्यो नि। मैले भने जस्तै सर्वोत्तम सिमेन्टको कुरा गर्नु, सर्वोत्तम सिमेन्टले यो आधारमा उसले पनि त्यतिकै 750 भन्न पाउँदैन अहिलेको हाम्रो व्यवस्थाले। उसले 750 भन्दाखेरि के आधारमा 750 भनेको त्यो कुरो चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूसँग जुन छलफल कार्यक्रम आयोजना गर्नुहुन्छ त्यो छलफल कार्यक्रम आयोजना गर्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ बताउनुपर्छ र त्यो छलफल कार्यक्रम आयोजना गरिसकिएपछि जो योग्य संस्थागत लगानीकर्ताहरूले भाग लिनुभएको छ उहाँहरूले चाहिँ त्यो डकुमेन्टहरू लिएर उहाँहरूसँग अथवा फाइनेन्सियलहरू चाहिँ लिएर भनौँ न ट्रेड सिक्रेट त पाइएन, तर अरू उहाँहरूलाई चाहिँ मूल्य निर्धारणको लागि चाहिने जुन वित्तीय विवरणहरू छ त्यो लिएर चाहिँ उहाँहरूले एनालाइसिस गरेर आफ्नो एउटा मूल्य चाहिँ निर्धारण गर्नुहुन्छ र त्यो मूल्य भनौँ न त्यो कम्पनीले इस्यु म्यानेजर
जुन नियुक्त गरेको हुन्छ त्यो इस्यु म्यानेजर मार्फत चाहिँ नि के हुन्छ त भन्दा त्यो सम्पूर्ण अरू योग्य संस्थागत लगानीकर्ताहरूबाट चाहिँ नि आशय मूल्य चाहिँ उहाँहरूले लिनुहुन्छ हैन। त्यो आशय मूल्य लिसकेपछि चाहिँ नि त्यसको आधारमा उहाँहरूले चाहिँ के क्याल्कुलेसन गर्नुहुन्छ त भन्दा मेरो कम्पनीको सेयर यति मूल्य राख्यो भने चाहिँ सबै बिक्री हुने देखियो भनेर उहाँहरूले त्यसलाई अब आधार मूल्य भनेर गर्नुहुन्छ, एउटा आधार मूल्य निर्धारण गर्नुहुन्छ र त्यो आधार मूल्यको 20% माथि र 20% तल चाहिँ उहाँहरूले प्राइस ब्यान्ड चाहिँ दिनुहुन्छ हैन। त्यो प्राइस ब्यान्ड दिइसकेपछि त्यो प्राइस ब्यान्डभित्र चाहिँ अब योग्य संस्थागत लगानीकर्ताहरूले को बिडिङ हुन्छ बोलकबोल विधिबाट। त्यो बोलकबोल चाहिँ नि हामीले 4 कार्यदिनको हुन्छ भनेर भनेका छौँ र त्यो 4 कार्यदिनभित्र चाहिँ त्यो बिडिङ प्राइस हेरेर कुन चाहिँ मूल्यमा हैन त्यो जुन प्राइस ब्यान्ड दिएको छ मानौँ न 120 र 80 छ भने 120 र 80 को बिचमा कुन प्राइसमा गएपछि चाहिँ नि मेरो सम्पूर्ण सेयर चाहिँ बिक्री भयो त त्यसलाई अब हामी के भन्छौँ त कट अफ प्राइस भन्छौँ। त्यो कट अफ प्राइसमा सम्पूर्ण भनौँ न अप्लाई गर्ने योग्य संस्थागत लगानीकर्ताहरूले चाहिँ नि सेयर पाउनुहुन्छ हैन। र त्यसपछि त्यो कट अफ प्राइस भन्दा 10% बिलोमा चाहिँ नि अरू सर्वसाधारण लगानीकर्ताहरूलाई सेयर निष्कासन गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ छ भनेपछि भनौँ न यसरी चाहिँ मूल्य निर्धारण हुन्छ। त्यसरी सर्वोत्तम सिमेन्टको केसमा उहाँहरूले आफ्नो मूल्य 750 राख्नुभयो तर त्यो नै अन्तिम मूल्य होइन। यो त उहाँले यो आधारमा भन्नुभयो त्यो छलफल कार्यक्रम जसलाई हामी रोड सो भनेर भन्छौँ योग्य संस्थागत लगानीकर्ताहरूसँग बस्दाखेरि त्यो इन्फर्मेसनको आधारमा योग्य संस्थागत लगानीकर्ताहरूले त आफ्नो मूल्य निर्धारण गर्नुहुन्छ नि त्यसको आधारमा अनि बल्ल चाहिँ नि उहाँहरूको चाहिँ रियल मूल्य निर्धारण गर्न सक्नुहुन्छ अथवा रियल मूल्य निर्धारण गर्नको लागि प्राइस ब्यान्ड चाहिँ नि बनाउन सक्नुहुन्छ। यो योग्य संस्थागत लगानीकर्ता भन्नुभएको छ नि यो बोल्नको लागि विशुद्ध म सेयर बजारमा मात्र कारोबार गर्छु भनेर उद्देश्य राखेर आउनुपर्छ कि आफ्नो उद्देश्यमा पनि कुनै कम्पनीले म सेयर बजारमा पनि यसमा लगानी गर्छु भनेर राखेर पनि आउन सक्छ यो कम्पनीको लागि हैन। अहिले चाहिँ हामीले भनौँ न अब चुक्ता पुँजी यति हुनुपर्छ त्यस्तै गरेर हाम्रो भनौँ न उनीहरूको चाहिँ नि प्रबन्धपत्र नियावलीमा यसरी चाहिँ भनौँ न सेयरमा लगानी गर्ने चाहिँ हुनुपर्छ भन्ने व्यवस्थाहरू गरेको छौँ हैन। त्यसैले अहिले चाहिँ हामीले योग्य संस्थागत लगानीकर्तामा चाहिँ लिनियन्ट नै व्यवस्था गरेको छौँ किनकि जो मेजर इन्भेस्टर्स हुन्छ जसको चाहिँ भनौँ न क्यापिटल चाहिँ एउटा सर्टन लेभल त हुनै पर्यो र जसले चाहिँ बजारमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ त्यस्तो कम्पनीहरूलाई भाग लिन सक्ने भने किन जति धेरै भयो त्यति के हुन्छ त कम्पिटिटिभ हुन्छ र कम्पिटिटिभ भयो भने चाहिँ नि त्यो जुन प्राइस ब्यान्ड चाहिँ नि कम्पिटिटिभ भएर आउँछ र त्यसले गर्दाखेरि चाहिँ नि संस्थाले पनि एउटा रियल भ्यालु चाहिँ पाउन सक्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। अन्तिममा चाहिँ जस्तो कि यो विधि मार्फत चाहिँ हामी पनि आउँछौँ भनेर अरू कुनै कम्पनीहरू तपाईहरुसँग को छलफलमा आइरहेको हैन। अब हामीसँग त आउनु भएको छैन तर अब मर्चेन्ट ब्याङ्कहरूसँग चाहिँ धेरै कम्पनीहरू इन्ट्रेस्टेड हुनुभएको भन्ने इन्फर्मेसन दिनुभएको छ तर अब भनौँ न एबिसी भनेर यही कम्पनी भन्ने चाहिँ हामीसँग छैन। हामीले त एउटा व्यवस्था गरिदिने हो हैन र त्यो व्यवस्था अनुसार आउने हो र हाम्रो अपेक्षा चाहिँ नि यो व्यवस्था गरिसकेपछि र केही कम्पनीहरूको सुरुवात भइसकेपछि चाहिँ नि अरू कम्पनीहरू पनि आउनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।